मी तपाईँहरूलाई लाँदैछौँ जोरसाङ्गु, बुद्ध शान्ति छ गौडा स्थित रहेको जोरसाङ्गु। यो चाहिँ अहिले पर्यटकीय क्षेत्र बनेको रहेछ र हामी तपाईँहरूलाई यहाँ जानको लागि बाटो सहितको भिडियो तयार पारेको छौँ। आउनुहोस् लागौँ जोरसाङ्गुतर्फ। जोरसाङ्गुतर्फ जानको लागि महेन्द्र राजमार्ग छोडेर इलाम रोड हुँदै चारालीबाट अगाडि बढ्छौँ। केही समयपछि उत्तरतर्फ जाँदै गर्दा हाम्रो सबैभन्दा प्यारो पहाडको फेदीको बजार बुधबारे बजार पुग्छौँ र यो हो पुलचोक। पुलचोकमा रहेको यो पुललाई चाहिँ हरिया पुल भनिँदो रहेछ र यो हरिया पुल तर्दै हामी अगाडि बढ्छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो चाहिँ भनेको धान बालीहरू प्रशस्तै हुने ठाउँ हो। यो यसलाई चाहिँ भन्छ पहाडको तल्लो फेदी। हामी यस रमणीय वातावरणलाई चिचल्दै अगाडि बढ्छौँ र तपाईँले अगाडि देख्दै हुनुहुन्छ ग्रिन रिसोर्ट। यो चाहिँ भनेको पहाडको फेदीको रिसोर्ट। यहाँबाट हामी पहाड उक्लिन्छौँ। यो चाहिँ भनेको पहाड उक्लिनको लागि पहिलो खुड्किलो हो। हामी पहिलो खुड्किलो उक्लिसकेपछि वरिपरिको चिया बगानको रमणीय दृश्य हेर्दै फेरि अगाडि बढ्छौँ। यसलाई भन्छ बर्नेको चिया बगान। र हामी बर्नेको चिया बगान कटिसकेपछि पुग्छौँ शिविर। यहाँ चाहिँ भनेको तपाईँहरूले देख्दै हुनुहुन्छ नि त्यो परको पुल, त्यो चाहिँ भनेको टिम्बाई पुल हो। त्यहाँनिर चाहिँ भुटानी शरणार्थीहरू पहिले बस्नु भएको थियो र अब हामी यहाँबाट पनि उकालो लाग्छौँ। यस भुटानी शरणार्थीलाई छिचोल्दै हामी गढीगाउँ पुग्छौँ। गढीगाउँलाई पनि पछाडि छर्दै हामी अहिले आइपुगेका छौँ ठुटेभर। हामी चाहिँ आज तपाईँलाई चाराली बुधबारे हुँदै जोरसाङ्गु यानि कि गौडासम्म लाने भनेर हाम्रो यात्रा जुन सुरु भएको थियो, सोही क्रममा हामी आउँदै गर्दाखेरि यो तल केही तलतिर तपाईँलाई ठुटेभर पनि हामीले देखाइसकेका छौँ। ठुटेभरदेखि हामी गौडा जाने क्रममा यो तपाईँलाई एउटा फाँट देखाउन चाहन्छु। यो फाँट चाहिँ कस्तो छ भने अत्यन्तै राम्रो उत्पादन हुने धान खेती, अहिले धान खेती छ तर केही समय पछाडि यहाँ चाहिँ प्रशस्त तरकारी उत्पादन हुन्छ। साथै यता तपाईँले पारिपट्टि पनि हेर्न सक्नुहुन्छ। यो पारिपट्टि कस्तो छ भने यो चाहिँ एकदमै राम्रो ठाउँ, यो अहिले हामी झापामा छौँ तर यो पारिपट्टिको ठाउँ इलाम हो र यो बिचमा एउटा तिमाई खोला भन्ने छ। यो तिमाई खोला चाहिँ कस्तो छ भने यहाँबाट उँधो हेर्दाखेरि चाहिँ केही कथम खुट्टा चिप्लियो भने बाँच्ने सम्भावना छैन, एकदमै डरलाग्दो खोला छ। र यो खोलाले चाहिँ सिँचाइ गर्नको लागि पनि धेरै ठाउँमा सिँचाइ हुन्छ। र यतापट्टि मैले थोरै क्यामेरा घुमाउनु लगाएँ, यो कल्तिरपट्टि जुन तिमाई खोलाको बगर छ, राम्रो धान खेती छ, त्यही पर एउटा घर छ, धेरै घरहरू छैन यहाँ, ठाउँ घरहरू छन्। र आज हाम्रो यात्रा चाहिँ योभन्दा अझ माथि रहनेछ। तपाईँलाई योभन्दा माथि के छ त्यो पनि हामी देखाउनेछौँ है। त अब चाहिँ हामी यहाँबाट उँभोतर्फ जाँदैछौँ। म चाहिँ अहिले झर्ना आएको छु। यो चाहिँ शान्तिनगर पर्छ र तपाईँले देख्दै हुनुहुन्छ यहाँ तल छ झर्ना। यो चाहिँ पारिपट्टिको भिड चाहिँ पिउरे भिड हो। झर्ना चाहिँ तल छ, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ झर्ना जाने बाटो हो। यता चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ शान्तिनगरको फाट भयो र यहाँनिर चाहिँ टनेल लगाएको छ र यहाँ शान्तिनगरमा चाहिँ विभिन्न सागसब्जीहरूको उत्पादन हुन्छ र यहाँ सबै प्रायः धान पनि हुन्छ, सागसब्जी पनि हुन्छ। यो चाहिँ शान्तिनगर र यहाँनिर हामी चाहिँ अहिले झरनामा छौँ। यो चाहिँ पिउरेको पहिरो हो र हामी अहिले अब यता गौडातर्फ लाग्दैछौँ। यो चाहिँ भनेको बुद्ध शान्ति छमा पर्दो रहेछ र गौडा जाने यताबाट हो अनि यताबाट हामी अब पिउरे जान्छौँ किनकि उयो डाँडो भनेको पिउरेमा छ र यहाँबाट हामी एउटा गौडालाई छोडिदिँदै अब पिउरेतर्फ लाग्छौँ। तपाईँले अघि होमस्टे देख्नु भएको थियो बोर्डमा, त्यो सो होमस्टे चाहिँ यहाँ रहेछ र अहिले म चाहिँ भनेको यतामाथिबाट तल आइसकेको छु र अब हामी भनेको पारि जान्छौँ। पुल तरेर, पुल छ यहाँ, सानो पुल छ र पुल तरेर पारि जान्छौँ र बाटो चाहिँ यस्तो छ र यहाँनिर एउटा एकदमै घुम्न लायकको ठाउँ छ। यहाँनिर मान्छेहरू पनि पौडी खेल्नको लागि आउनेछन्
र यहाँनिर जे पनि तपाईँहरूले बोकेर आउनुहुन्छ र पकाउनुहुन्छ त्यही बनाएर खाँदा हुन्छ यहाँ आएर, र पौडी खेल्दा पनि हुन्छ। र यहाँनिर एउटा झोलुङ्गे पुल पनि छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यो झोलुङ्गे पुल दुईवटा छ, एउटा यहाँ छ एउटा पल्लोपट्टि छ। र दाजु चाहिँ उता पुगिसक्नु भएछ, तपाईँहरू देख्दै हुनुहुन्छ। र म पनि अब यहाँबाट सट्टै उता लागेछु, मेरो बाइक यहाँ छ। र म अहिले चाहिँ यो होमस्टेदेखि अलिकति तलतिर छु, अघि तपाईँहरूलाई देखाएँ नि मैले, त्यो होमस्टेबाट अलिकति तलतिर छु। आज चाहिँ भनेको यहाँ आएका छौँ, र अझै हामी उता पनि जानेछौँ, पिउरेतर्फ जानेछौँ। र पिउरेतर्फ जानुको बाटो यो बाटो रहने छ, र दाजु उहाँ हुनुहुन्छ, जाउँ है दाइ। दर्शकबिन, म चाहिँ भनेको यहाँबाट आइसकेको छु, र दाइसित पनि भेट भइसकेको छ। अब यहाँनिर एकजना दाजु ननिकाल है, ठुलो भुँडी छ कि एकजना दाजु हुनुहुन्छ। र यहाँको के रहेछ त के रहेछ त यहाँको वास्तविक कुराहरू उहाँ तपाईँहरू माझ म हामी राख्दैछौँ, र दाजुले केही यहाँको बारेमा केही भनिदिनुहुन्छ है त। दाजु नमस्ते। नमस्ते दाजु। हजुर, यहाँको स्थानीय वासी? म स्थानीय गौडावासी हो। दाजु, जस्तो अब यो चाहिँ अहिले हामी तपाईँले काम गर्नुभएकै ठाउँमा आइपुग्यौँ होइन, यो ठाउँको विशेषता अलिकति मलाई भनिदिनुहोस् न। यो जस्तो अब अहिले मैले पनि देखिरहेको छु, एकदम सङ्गलो, एकदम कञ्चन पानी होइन, अब यो चाहिँ प्राकृतिकले दिएको ठाउँ भन्नुपर्छ है। हजुर, अब चिसो पानी हेर्नुहोस् न, यति चिसो पानी छ। हजुर, यो नहुँदा पनि त्यत्तिकै आनन्द, एसीमा बसे जस्तो हुन्छ है। हजुर, र टाढो टाढोबाट पनि आउँदै हुनुहुन्छ अहिले पर्यटकहरू। हजुर, अब धेरै आएर नुहाएर यो गाउँमा आएर चाहिँ हजुर गर्मी टाइममा एकदमै शीतल होइन लिएर हजुर एकदम अनुभव लिएर जानुहुन्छ, र धेरै हाम्रो भनौँ न दर्शकहरू चाहिँ खुसी हुनुहुन्छ होइन। हजुर, जस्तो यहाँ आउने आगन्तुक पाहुनाहरू हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, धेरै खुसी। यो मासतिर पोखरी पनि आउनु न, जाउँ न, त्यतै जाउँ आउनुहोस्। यो पोखरी छ होइन? हजुर, अनि यो पोखरीमा तपाईँको डुब्दाखेरि धेरै आनन्द, यो पोखरीमा चाहिँ हजुर हजुर एहे, अहिले त अब पानी पनि त धेरै ठुलो रहेन रहेछ होइन, ठिकै मात्रै छ अहिले, अलिक यो साल पानी कम परेर हजुर हो भर्खर है। ए, यो अहिले तपाईँहरूले बारिदिनु भएको? हजुर, हामीले नै यो मिलेर बारेर नुहाउने ठाउँ बनाइदिनु, नुहाउने ठाउँ बनाएको छ। हजुर, यहाँदेखि अलिक माथिसम्म, यो तलसम्म, यता माथि छ नि दाजु, त्यो माथिको डाँडाहरू जुन छ नि हजुर, यो सबैभन्दा माथि हामी डाँडा देखिरहेको छौँ नि, कुहिरोको भित्रपट्टि चिसो पानी भन्छ, चिसा पानी, चिसा पानी, चिसा पानी त्यो कहाँबाट जान्छ दाजु? त्यो चिसो पानी यताबाट गौडा हुँदै उँभो जान्छ, गौडा हुँदै उँभो जान्छ, त्यो माथि जानलाई बाटो कस्तो छ? सहजै छ त्यहाँ? सहज छ, एकदम राम्रै छ, सहज छ है, बाइकहरू जान सकिन्छ। अनि यो यो ठ्याक्कै यो मासतिरको डाँडो चाहिँ, यो मासतिर साह्रो पाखा भन्छ यसलाई होइन? हजुर, अनि यतापट्टिको चिसो पानी भन्छ हजुर, त्यहाँदेखि माथिल्लोपट्टि माथिल्लो भेगलाई साह्रो, तल्लो भेगलाई साह्रो पाखा, माथिल्लो भागलाई चिसो पानी, माथिल्लो भागलाई चिसो पानी, चिसो पानीबाट चाहिँ पाथिभरा छेउबाट चाहिँ, ए पाथिभराको चाहिँ छेउबाट चाहिँ यो उम्रेको पानी खोला बगेको, ए यो पानी चाहिँ पाथिभरा माताको प्रसाद भन्दा पनि भयो, माताको प्रसादै भन्नुपर्छ अब, त्यसैले चिसो छ होइन, चिसो एकदमै चिसो, खुट्टा ठिराउने खालको पानी आउँछ हजुर, यहाँ पस्दाखेरि अर्कै अनुभव हुन्छ क्या। हजुर दाजु, थोरै तलतिर गएर होइन यो उँधोपट्टि पनि अलिकति हामी हेरौँ न है। हुन्छ, यो उँधोपट्टि चाहिँ जस्तो अब जोर साँगो भनिन्छ, हामीले एउटा साँगो चाहिँ यहाँबाट देख्यौँ, अर्को चाहिँ नजिकै छ, दुईवटा खोला, एउटा ठट्ने खोला, यो तिमै खोला होइन? हजुर, यो तिमाई भनिन्छ, हजुर, ओल्ला ठट्ने खोला भनिन्छ, हजुर, यो चाहिँ रौँबाट रौँ भनौँ न के अरे उबाट के अरे रौँ गाउँपालिकाबाटै आएको चाहिँ आएको हो। हजुर, अनि यो चाहिँ एउटा पिउरे जानको लागि झोलुङ्गे पुल, हजुर, यो एउटा अनि डबल पुल भएर जोर साँगो नाम राखिएको छ होला है। जस्तो अब मैले एउटा कुरा चाहिँ अलिकति नबुझेको, जस्तो थोरै मासतिर चाहिँ एउटा तपाईँको गौडा भनिँदो रहेछ होइन, गौडा चाहिँ किन भनियो यसलाई? गौडा चाहिँ अब त्यो मलाई लिएर खाँचो, यो रौँ पिउरे नै हो होइन, पिउरे पर्छ हजुर, म यहाँको अहिले 11 वर्ष लाग्यो। हजुर, म यहाँकै स्थानीय भइसकेँ। हजुर, अब यहाँ बस्ने साह्रो सबै आइसक्यो, ए तपाईँलाई त्यति साह्रो ज्ञान भएन, यो गौडा चाहिँ यस्तो होला, यो अब पिउरे होइन, अब माथि यो चिसो पानी, उता भनौँ मोरचुङ्गे, अब चारैतिरबाट आउने ठाउँ भएर गौडा, त्यसलाई गौडा भन्नेको जस्तो लाग्छ क्या मलाई, गौडा चारतिरबाट आउने चोकलाई
राखेको होला जस्तो हामीले यति धेरै कुराकानी गर्यौँ होइन, तर मैले अहिलेसम्म हजुरको परिचय नै सोधेको छु। मेरो चाहिँ अब सोमबहादुर तामाङ हो है। हजुर, घर चाहिँ यहाँ कहाँ? मेरो घर चाहिँ यो पट्टिर गौडा बाटोमातिर छ। हजुर होइन, इलामेली होटल हो। इलामेली होटल हजुर। यहाँनिर तपाईँले जुन यो फाँडफोड पार्दै हुनुहुन्छ नि, यहाँ पनि होटल गर्नै खोज्दै हुनुहुन्छ? हजुर, यहाँ पनि एउटा यहाँ आउने पाहुनाहरूलाई यसो रात केही पुगोस् भनेर। हजुर, अब दिएको पनि छ एउटा हात है, ढुङ्गामा पोलेको सेकुवा। ए, ढुङ्गामा पोलेको सेकुवा? ढुङ्गामा पोलेको विशेष सेकुवा हुन्छ। हजुर, अनि अब चटपटे हुन्छ है, इलामेली चटपटे। ए हजुर, ढुङ्गामा पोलेको सेकुवाले अलिकति पाहुनाहरूलाई स्वागत गरेको छ। हजुर, आकर्षक मानेर खानु पनि भएको छ। अस्ति अब चिसो ठाउँमा बस्नु भएको छ, मिठो कुराकानी भयो, धन्यवाद है त। दाजु, हामी त्यो पिउरेको छेउमा, त्यो पहिरो छ नि, पहिरोको छेउमा भएको गाउँमा चाहिँ कताबाट जानुपर्छ? यहाँबाट छट्टै जाने होइन? हजुर, त्यो दुईवटा खोला काटेर। हजुर, त्यहाँबाट उता घुम्ती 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 हुँदै बिचमा पुगेर छट्ट पेर्सिनुहोस्, ठ्याक्क मिल्छ। बाटो कस्तो छ? बाटो राम्रो छ। राम्रो छ, त्यहाँ गाउँहरू पनि छ नि अहिले पनि होइन? पुरै छ नि। ए, आठ दस घर चाहिँ विस्थापित भएर भइसक्यो होइन? ए, आठ दस घर चाहिँ विस्थापित हुनुभयो पहिरोले? हजुर, अब छेउछाउमा छ। ए हजुर हस्। अब म चाहिँ भनेको यहाँबाट सट्टै यता लाग्नेछु, र हाम्रो पिउरे माथि भिड थियो अघि तपाईँहरूलाई देखाएको हो, त्यो भिडको माथि टुप्पामा जानेछौँ हामी। र यो बा यो ठाउँमा तपाईँहरू आउनुभयो भने एकदम बबल राम्रो पौडी खेल्न पाइन्छ होइन, पानी पनि सफा छ यहाँनिर चाहिँ। यो चाहिँ भनेको पाथिबाराबाट बगेर आएको पानी हो, र अब यहाँबाट हामी चाहिँ निस्किँदै यता योतर्फ लाग्नेछौँ। दाजुको बाइक चाहिँ एकदम टल्किरहेछ, दाजु उहाँ मिलाउँदै हुनुहुन्छ, र म हामी चाहिँ अब जाँदैछौँ यता पिउरेतर्फ। र दाजु हेलमेटमा माउन्ट हाल्दै हुनुहुन्छ, हेलमेटमा, र फोन झुन्ड्याउँदै हुनुहुन्छ। हामी यतिकै छ ल, ओके गाइज, अब हामी यतै भेटौँ होइन, माथि गएर के रहेछ त त्यहाँको वास्तविकता सुनौँ, अनि त्यस पछाडि रमाइलो गर्नुपर्छ है त। यहाँ एउटा पुल छ र अर्कोपट्टि पनि पुल छ। दर्शकवृन्द, अघि तपाईँहरूले देख्नुभएको होमस्टे यहाँ रहेछ जोरसाङको, र तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ यहाँनिर एउटा सेल्फी जोन पनि रहेछ, र त्यहाँ चाहिँ हामी अहिले गएनौँ। दर्शकवृन्द, यहाँनिर पौडी खेल्न चाहिँ एकदम रहेछ, राम्रो रहेछ, र यहाँनिर दुईवटा पुल पनि छ रमणीय वातावरणका साथमा है। सब चारैतिर जङ्गल छ, यहाँनिर एउटा होमस्टे छ, तपाईँ देख्न सक्नुहुन्छ, अघि हामीले तपाईँले देखाएको छौँ। र अब हामी यता जाँदैछौँ है, अब तपाईँहरूलाई फुल भिडियो देखाउँदैछु, यहाँनिर चाहिँ एउटा सेल्फी जोन छ। दर्शकवृन्द, हामी चाहिँ अहिले अब त्यो जुन सेल्फी जोन तपाईँहरूले देख्नुभएको थियो हो त्यहाँनिर म जाँदैछु, र कस्तो रहेछ त, यहाँनिर दुईवटा पुल पनि छ, दुईवटा पुल सँगसँगै हामी जान्छौँ है। अब हेर्नु होला, जोरसाङको बाटो चाहिँ यस्तो रहेछ, हामी जाँदैछौँ। म चाहिँ निस्किसकेँ, दाजु चाहिँ माथि आउँदै हुनुहुन्छ। ओके दर्शकवृन्द, हामी चाहिँ जाँदैछौँ अहिले, दाजु माथिको माथि नै अड्किनु भयो होइन। अघि हामी आएको बाटो चाहिँ उयाँ छ, तपाईँले देख्दै हुनुहुन्छ, हाम्रो
बाइक चाहिँ भनेको उहाँ छ, उहाँ हुनुहुन्छ दाजु। हेलो हेलो हेलो, ल दाई पनि आउनुहुन्छ र हामी जाँदैछौँ। वाव क्या सुपर, वाव वाव, यो चाहिँ भनेको प्राकृतिक सुन्दरता के भन्छ त, प्राकृतिक सुन्दरता। अघि मैले देखाएको तपाईँहरूलाई उहाँ छ ऊ, जुन त्यो रिसोर्ट थियो अघिको रिसोर्ट हो त्यो उहाँ छ। र अघि हामी तरेको खोला पनि तल छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनेरिबाट हामी अघि यता यताबाट यता आएको थियौँ र अहिले यताबाट पुलमा आएको छौँ। वाउ एउटा उहाँ रहेछ, के हो यो, मलामी कटेरो होला सायद। हामी जाँदैछौँ, अघि हामी आएको बाटो चाहिँ यो हो र दाजुको बाइक चाहिँ त्यहाँ फसेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर फसेको थियो दाजुको बाइक। र अब हामी यहाँ सेल्फी जोनतिर जाँदैछौँ। वेलकम टु जोरसागु। ओके गाइज, वेलकम टु जोरसागु, होइन। अब हामी जोरसागुमा आइसकेका छौँ, फाइनल्ली जोरसागु कस्तो रहेछ तपाईँहरूलाई म एक्सप्लोर गरिसकेको छु। र दसबिन के रहेछ त यो, वेलकम टु जोरसागु, वाव सुपर। दाजु आउँदै हुन्छ उताबाट, म चाहिँ अहिले यताबाट आएको, उहाँ हुनुहुन्छ दाजु, ऊपर आउँदै हुन्छ। वेलकम टु जोरसागु गाइज, हामी फाइनल्ली जोरसागु आइसकेको छौँ र अब यहाँ यसो फोटो सोटो हुनेछ र दाजु आउँदै हुनुहुन्छ उता र म पनि यही छु। सो जोरसाङ यहाँ आउँदा यति आनन्द छ नि, यो जोरसाङ हो। तपाईँले यता हेर्नु त, मेरो देब्रे हाततिर एउटा साङ्गु, यता देखाइदेऊ न उता पर, देब्रे हात भनेको यता, ए यतापट्टि एउटा साङ्गु, यता दाहिने हाततिर अर्को साङ्गु, त्यही भएर यसको नाउँ जोरसाङ। ए यहाँ त माथिबाट हिँडेर आउने बाटो पनि रहेछ त, कहाँबाट आउने बाटो हो यता, माथितिरबाट माथितिरबाट यो डाँडातिर जाने बाटो पनि होला नि। अब एउटा साङ्गु त तरियो, अब अर्को साङ्गु पनि जाउँ त भाइ, पछाडि आऊ त। ल है, कति रमाइलो ठाउँ है दाजु, नामै जोरसाङ्गु, रमाइलो ठाउँ छ नि त है, रमाइलो ठाउँ छ। उतेको त नुहाउने पनि हो नि अहिले, यहाँ पर गर त हो नि, चप्लाङ नुहाउने हो, शीतल हुने पनि जाने हो। मलाई चाहिँ चार दिनदेखि ज्वरो आइरहेछ, कि निको हुन्छ कि हुन्छ। ल बाँकी कुराहरू चाहिँ हामी प्युरीतिरै गरेर देखाउँ, ल प्युरी पनि देखाउनु पर्छ ल आज। ल ल दाजु, ओके ल, अब यता पनि जाउँ ल, यो चाहिँ हावा आयो, कपाल हावा आयो, आहा। अनि त्यो ऊ त्यो माथि चाहिँ नुहाउने ठाउँ है, त्यहाँ पोखरी पनि छ, त्यहाँ नुहाउन सकिन्छ होइन। तपाईँहरू आउँदा चाहिँ नि यो साँगमा आउनु चाहिँ यतापट्टि यो अगाडि त्यो मुख्य नि रातो घर छ नि, त्यहाँबाट यता आउनुभयो भने यो साँगु आइपुग्नुहुन्छ। अथवा तपाईँ यो तलको बाटो यसो बाइकमा घुमेर चाहिँ ऊ त्यो पर गर रातो घर उतापट्टि पर एउटा रातो घर छ, त्यहाँबाट आउँदा पनि हुन्छ। तपाईँको जुन चाहिँ साँगो बनाउनु तपाईँले आउनु सक्नुहुन्छ, यो चाहिँ चिन्नाइ खोला, यो चाहिँ एकदम हाम्रो चाहिँ आस्थाकी देवी पाथिभरा माता, सानी पाथिभरा माता भनिन्छ, कुटी डाँडा, कुटी डाँडाको छेउबाट आएको पानी, एकदम चिसो कञ्चन कलकल बगेको पानी। ल हामी प्युरेतिर लाग्छौँ ल, अब फेरि फर्क जाउँ हौ उतै, ल हामी अब प्युरेतिरै लाग्छौँ,
भयो।